नमस्कार, नेपालभिज.com को समाचार अपडेटमा यहाँहरूलाई स्वागत छ। सुरुमा आजका प्रमुख हाइलाइट। एमसीसीले मुलुकको बेरोजगारी र पछौटोपन समाप्त हुने प्रधानमन्त्री शेरबहादुर देउवाको दाबी। सत्ता साझेदार दलहरू मिलेर निर्वाचनमा गए मात्रै तीनै तहमा विजय हासिल गर्न सकिने भनाए। बसन्तपुरमा 3 खण्डे चिर ठड्याएसँगै यस वर्षको फागु पर्व सुरु। दिल्लीपछि पञ्जाबमा पनि बहुमतको सरकार बनाउँदै आम आदमी पार्टी। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीले मुलुकको बेरोजगारी र पछौटापन समाप्त हुने बताएका छन्। एमसीसी नेपालको विकासका लागि महत्वपूर्ण भएको बताउँदै उनले अनुमोदनको उक्त रकमको सदुपयोग गरे राष्ट्रको विकास चाँडै गर्न सकिने बताए। नेपाली कांग्रेस पर्साले वीरगञ्जमा आयोजना गरेको जिल्ला कार्य समिति निर्वाचित पदाधिकारीलाई प्रमाणपत्र वितरण तथा पदस्थापन समारोहलाई सम्बोधन गर्दै उनले एमसीसीको रकम सदुपयोग गरे अमेरिका र अन्य मुलुकले पनि नेपालमा लगानी गर्ने र मुलुकको बेरोजगार र पछौटापन समाप्त हुने बताए। चीन र भारत जस्ता विशाल राष्ट्रको बीचमा रहेको नेपालले मुलुकको विकासका लागि दुवै देशको सहयोग लिनुपर्ने र दुवै राष्ट्रसँग सन्तुलित मित्रवत सम्बन्ध राख्नुपर्ने उनको भनाइ थियो। यसैगरी उनले सरकारमा सहभागी भएका दलसँग समन्वय गरी स्थानीय तहको निर्वाचनमा सहभागी हुने पनि बताए। उनले गठबन्धनसँग मिली निर्वाचनमा सहभागी भए स्थानीय प्रदेश र संघ गरी तीनै तहमा विजय हासिल गर्न सम्भावना प्रबल भएकाले गठबन्धनमा चुनाव लड्ने विषयलाई दलहरूसँग छलफल चलिरहेको बताए। वास्तवमा मैले प्रधानमन्त्री हुनु खोजेकै थिएँ। सबै साथीहरूले गठबन्धनका साथीहरूले माओवादी भयो, हाम्रो नेपालजी भए, मधेसका पार्टीहरू सबैले चाहिने सहयोग गरेर म प्रधानमन्त्री भएको हो। अहिले परिस्थिति बदलेको छ, डर त्रास हटेको छ, लेख्ने बोल्ने स्वतन्त्रता प्राप्त छ। त्यसैले चाहिने हाम्रो पार्टीको उद्देश्य नै नेपालमा चाहिँ यो प्रजातन्त्र छ, लोकतन्त्र छ, त्यसलाई स्थायी गराउने कुरा हो। बसन्तपुर स्थित हनुमान ढोका दरबारमा 3 खण्डे चिर ठड्याएसँगै यस वर्षको फागु पर्व होली सुरु भएको छ। आज बिहान 7:27 को साइतमा हनुमान ढोका दरबारको दक्षिण पटाङ्गिनी ऐतिहासिक मोहन काजी चोक र तथा दाक चोकमा रङ्गी बिरङ्गी ध्वजा पत्ताका सहित 32 फिट अग्लो 3 खण्डे चिर ठड्याइएको हो। यो सँगै देशभर औपचारिक रूपमा फागु पर्व सुरु भएको छ। हिन्दू धर्मावलम्बीको मान्यता अनुसार द्वापर युगमा भगवान कृष्णले गोपिनीहरू नुहाउन गएको बेला कपडा चोरेर रुखमा झुण्डाइदिएको पौराणिक कथाको स्मरणमा चिर ठडाउने परम्परा रहेको छ। प्रत्येक वर्षको फागुन शुक्ल अष्टमीको दिन चिर ठडाएसँगै फागु पर्व आरम्भ हुन्छ। यस वर्ष फागु पूर्णिमा 3 चैतमा परेको छ। तराई मधेसका जिल्लामा 4 गते फागु पर्व परेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री विनोद खतिवड़ाले मृत्यु पश्चातको अंगदान गर्न आग्रह गर्नु भएको छ। बिहीबार विश्व मृगौला दिवसको अवसरमा विभिन्न संघ संस्थाले संयुक्त रूपमा आयोजना गरेको प्रभात फेरी लगायतको कार्यक्रममा भाग लिँदै मन्त्री खतिवड़ाले मृत्यु पश्चात अंगदान गर्न सबैलाई आग्रह गर्नु भएको हो। मृत्यु पश्चातको अंगदान गरेमा मृगौला पीडितहरूले पनि धेरै सुविधा पाउने उहाँले बताउनुभयो। मन्त्री खतिवड़ाले पहिले मृगौला दान गर्न पाउने समूह साँगुरो भएको उल्लेख गर्दै हाल सरकारले यो समूहलाई ठूलो बनाएको बताउनुभयो। नाथा परिञ्जति सबैले मृगौला दान गर्न सक्ने उहाँले स्पष्ट पार्नुभयो। 10 मार्चको दिन मनाइने विश्व मृगौला दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। तपाईहरु जोसुकै हामीले पनि चाहिँ मृत्यु पश्चातको अंगदान पनि गर्न सक्छौं। मृत्यु पश्चातको अंगदान पनि गर्न सक्यौं भने अझ मृगौला पीडितहरू जो हुनुहुन्छ उहाँहरूले अझ धेरै सुविधा पाउन सक्नुहुन्छ। अस्तिको स्वास्थ्य दिवसको दिन मैले मुख्य सचिवले चाहिँ नि हामीले मृत्यु पछिको हामीले अंगदान गर्यौं। त्यसले गर्दाखेरि चाहिँ यो प्रेरणाको लागि फेरि मैले ठुलो त्याग गरेँ भने हैन, एउटा प्रेरणा जाओस् र यो कुनै यसले हामीलाई हानि गर्दैन। त्यसले म सबैलाई तपाईहरुको मिडिया मार्फत के गर्छु भने हामीले मृत्यु पश्चात हाम्रो अंगदान गरौँ। त्यसले गर्दा भोलि हामी मृत्यु भएपछि पनि एउटा त्यो हाम्रो भएको शरीर जुन आगोमा बलेर जान्छ त्यसले अरूले जीवन पाइरहेका हुन्छन्।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राखेको श्रम डेस्क हटाएको छ। वैदेशिक रोजगारमा जाने श्रमिकहरूलाई लक्षित गरेर विमानस्थलमा राखिएको श्रम डेस्क बुधबारदेखि हटाइएको हो। श्रम डेस्कले वैदेशिक रोजगारमा जाने श्रमिकहरूलाई दुःख दिएको गुनासो आएपछि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले श्रम डेस्क हटाउन निर्देशन दिनुभएको हो। श्रम डेस्क हटाउनका लागि मन्त्री श्रेष्ठ सहितका अधिकारीहरू विमानस्थल पुग्नु भएको थियो। मन्त्री श्रेष्ठले श्रमिकहरू श्रम डेस्क मार्फत जाँदा प्रक्रिया झन्झटिलो भएका कारण डेस्क हटाउनु परेको बताउनुभयो। अब श्रमिकहरू सहज रूपमा विमानस्थल प्रवेश गर्न सक्ने उहाँले बताउनुभयो। श्रम गर्नको लागि वैदेशिक रोजगारमा जाने श्रमिक भाइ बहिनीहरू छ, मैले त्यो बेलामा नि भन्ने गरेको थिएँ उहाँहरूलाई दोस्रो दर्जाको नागरिकको व्यवहार भयो कि भनेर मैले भनेको थिएँ। आजदेखि वैदेशिक रोजगारमा जाँदाखेरि वैदेशिक रोजगारमा जाने श्रमिकहरूको लागि छुट्टै लाइन या कुनै पनि झन्झटिलो प्रक्रिया जुन छ त्यो आजदेखि नपर्ने गरी कुनै पनि गेटबाट जसरी अरू पेसेन्जरहरू हैन अरू जसरी जानुहुन्छ त्यसरी नै श्रमिकहरूलाई जाने व्यवस्थाको सुरुवात हामीले गरेका छौँ र यसको लागि जुन चाहिने यहाँ हाम्रो चाहिने टिआइएका महाप्रबन्धक, हाम्रो नेपाल प्रहरीका एसपी साहब, हाम्रो मन्त्रालयका सचिवज्यू लगायत डिजी साहब लगायत सम्पूर्ण चाहिने साथीहरू आएका छौँ। तपाईँहरूलाई पनि हाम्रो अनुरोध र धन्यवाद पनि जुन श्रम मन्त्रालयले श्रमिकहरूको इज्जत को ख्याल राख्दै उहाँहरूलाई पनि ससम्मान यात्रा गराउनुपर्छ भन्ने जुन हाम्रो मन्त्रालयको चाहिने जुन इच्छा थियो त्यसमा सहयोग गरिदिनु हुने तपाईँहरूलाई धन्यवाद। र यो सुरुवात हो। जसरी आज श्रमिकहरू वैदेशिक रोजगारमा जानको लागि जसरी डिपार्चर भनौँ न यो ठाउँमा यसरी गरिएको छ भने अब केही दिनभित्र चाहिने अराइभलमा पनि भनौँ न आउँदै गरेको श्रमिकहरूलाई जुन चाहिने गर्ने दुर्व्यवहारदेखि लिएर उहाँहरूलाई गर्ने अपमानदेखि लिएर यो आउने जो श्रम गरेर वैदेशिक विदेशमा गएर श्रम गरेर आउने श्रमिकहरूलाई आउँदा पनि यही हिसाबको सम्मान हुने गरी अब त्यसलाई पनि हामी पर्यटन मन्त्रालय, गृह मन्त्रालयसँग समन्वय गरेर त्यसलाई पनि छिटै अब एउटा ससम्मान जुन चाहिने श्रमिक नेपालमा रहेका बेरोजगारमा रहेका बाध्यकारी चाहिने अवस्थामा वैदेशिक रोजगारमा जाने चाहिने जुन श्रमिक भाइ बहिनीहरू छ उहाँहरूको ससम्मान भनौँ न उहाँहरूको पसिनाले कमाएको पैसा लगभग भनौँ न वर्षमा कम्तीमा पनि 9 खरब पैसा जुन रेमिटान्सबाट चाहिने देशकै आर्थिक स्थिति चलायमान भएको अवस्थालाई उहाँहरूलाई सम्मानको लागि हामीले यो सुरुवात गरेका हौँ। नेपाली कांग्रेसका महामन्त्री विश्व प्रकाश शर्माले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई मतपत्रको रंग देखेर नतर्सिन आग्रह गरेका छन्। निर्वाचन आयोगले 30 वैशाख 2079 मा हुने स्थानीय निर्वाचनमा चुनाव चिन्ह हरियो रंगको बनाउने निर्णय गरेको छ। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेसलाई फाइदा हुने गरी चुनाव चिन्ह हरियो बनाउन खोजेको भन्दै आयोगको आलोचना गरिरहेका छन्। निर्वाचन आयोगले मतपत्रको कुन रंग राख्ने भन्ने निर्णय गर्नसम्म स्वतन्त्रता राख्दैन। उसले विवेक पुर्याएको मान्नु पर्दैन। उसले विगतमा भएको रातो हरियो कालो मध्ये कुनै एक रंग राख्दै गर्दा परम्परालाई उसले पालना गरेको होइन। यो विषयमा प्रवेश गर्नुभन्दा हामी राजनीतिक दल बहस गरौं, उनले भने। अब सामान्यतया निर्वाचन आयोगहरूको अभ्यास कार्य गर्ने सन्दर्भमा दुईटा कुरामा बढी केन्द्रित रहने गरेको छ। एउटा चाहिँ नेपालको संविधानले निर्वाचनसँग सम्बन्धित नियमावलीहरूले दिएका गरिएका मार्गनिर्देशहरू, अर्को चाहिँ त्यसलाई कार्यान्वयनको प्रक्रियामा जाँदै गर्दाखेरि राजनीतिक दलहरू जो निर्वाचनको मुख्य अवयव हुन्छन्, निर्वाचनको मुख्य अंशियार अथवा प्रतिस्पर्धी हुन्छन्, ती दलहरूसँगको संवादहरू, यो दुईटै कुराको सन्दर्भमा निर्वाचन आयोगले निर्वाचनको प्रक्रियामा जाँदै गर्दा विशेष गम्भीरता पुर्याउनुपर्छ। आज कुनै एउटा दलले कुनै कुरामा प्रश्न उठायो, भोलि कुनै यस्तो पोइन्ट आउन सक्छ जहाँ हामीले पनि प्रश्न उठाउने आउन सक्छ। पहिला सैद्धान्तिक रूपमा क्लियर हो, निर्वाचन आयोगले गर्ने कुराहरू पारदर्शी हुने, दलहरूसँगको संवादमा बढी केन्द्रित हुने भन्ने कुरालाई चाहिँ प्रथम प्राथमिकता राख्नुपर्छ।
भारतको वैकल्पिक राजनीतिक दल आम आदमी पार्टीले दिल्लीपछि दोस्रो राज्य पञ्जाबमा पनि बहुमतको सरकार बनाउने भएको छ। भारतमा जारी विधानसभामा निर्वाचनको जारी मतगणना अनुसार पञ्जाबमा आम आदमीले बहुमत अग्रता लिएको छ। जारी मत परिणाम अनुसार पञ्जाबमा आम आदमीले कुल 117 सीट मध्ये 90 सीटमा अग्रता लिएको छ। बहुमतका लागि 68 सीट आवश्यक रहेकामा सरकार बनाउन 51 सीट जिते पुग्छ। यही अग्रता कायम रहे आम आदमीले पञ्जाबमा 2/3 बहुमत सरकार बनाउनेछ। 10 वर्ष अघि वैकल्पिक राजनीतिबाट आएको आम आदमीले 8 वर्षदेखि भारतको राजधानी दिल्लीमा सरकार चलाइरहेको छ भने त्यहाँ पार्टीका संस्थापक समेत रहेका मुख्यमन्त्री अरविन्द केजरीवाल लोकप्रिय छन्। पञ्जाबको मतगणना जारी रहे पनि अहिलेसम्मको नतिजा अनुसार आम आदमीले सरकार बनाउने पक्का जस्तै देखिएको हो। पञ्जाबमा आपले बहुमत ल्याए भागवन्त मान मुख्यमन्त्री बन्नेछन्। सन् 2012 मा राजनीतिमा आएका भागवन्त त्यसअघि कमेडीमा सक्रिय थिए। जाँदा जाँदै आजका प्रमुख हाइलाइट्स पुनः एकपटक। एमसीसीले मुलुकको बेरोजगारी र पछौटोपन समाप्त हुने प्रधानमन्त्री शेरबहादुर देउवाको दाबी। सत्ता साझेदार दलहरू मिलेर निर्वाचनमा गए मात्रै तीनै तहमा विजय हासिल गर्न सकिने भनाए। बसन्तपुरमा 3 खण्डे चिर ठड्याएसँगै यस वर्षको फागु पर्व सुरु। दिल्लीपछि पञ्जाबमा पनि बहुमतको सरकार बनाउँदै आम आदमी पार्टी। खुसीको कनेक्सन गरी फुटबल हेर्ने हो, डिसोको जडामा स्पेन जाने हो। यो पर्वमा डिसोम जडान गरी लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा ला लिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिसोम फाइबर नेट, सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन। डिश होम, खुशीको कनेक्सन। ताजा समाचार र अपडेटका लागि नेपाल भ्यूज लगइन गर्दै गर्नुहोला। धन्यवाद।